हुन्छ, परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस् र यहाँहरूलाई फेरि पनि जय मसीह। ओके, आज कतिजना परमेश्वरको वचन सुनेर एकदमै आशिषित हुन चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। ओके, हामी सबैजना हात उठाएका छौँ। प्रभुलाई धन्यवाद होस्। निश्चय नै परमेश्वरको वचनले जहिले पनि हामीलाई उत्साह दिन्छ, हौसला दिन्छ, अनि जति पनि परमेश्वरलाई मन नपर्ने कुराहरू छ त्यो कुराहरू गर्नको लागि चाहिँ जहिले पनि रोकिराखेको हुन्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ, सुन्नेछौँ। अनि याकुबको पुस्तकले भने जस्तो हामी चाहिँ परमेश्वरको वचनलाई पालन गरेर हाम्रो जीवनमा आशिष ल्याउने व्यक्ति हुनुपर्छ। आमेन। माफ गर्नु होला, अलिकति आज घाँटी अलिकति सुकेको जस्तो भएको छ। तपाईँले स्वर अलिकति कस्तो कस्तो सुन्नुहुन्छ होला, तर म एकदमै राम्रोसँगले बोल्ने कोसिस गर्छु। अनि यो लकडाउन भएको कारणले गर्दा हामी सबैजना घरमै छौँ, घरबाट नै हामीले सङ्गति गरिराखेका छौँ है। घरि गर्दै यो लकडाउनको कारणले गर्दाखेरि आफूले आफूलाई एकदम सेलिब्रेटी फिल पनि हुन्छ है। 3-4वटा क्यामेरा अगाडि छ यहाँ, मोबाइल तपाईँले थाहा छ, सबै मोबाइलमा कल भइरहेछ, फोन भइरहेछ यहाँ है। कतिजनालाई अब यो वाइफाईमा कनेक्ट नभएको मान्छेहरूलाई यसरी हामीले फोनबाट पनि सङ्गति दिइरहेका छौँ। अनि यता पनि मान्छे, त्यता नि मान्छे, हलमा नि मान्छे होइन। यसरी परमेश्वरले चाहिँ यो समयमा यसरी है, अब लकडाउन भए तापनि विभिन्न टेक्नोलोजीहरू मार्फत हामीले यसरी सँगै जोडेर सङ्गति गर्नको लागि चाहिँ परमेश्वरले सहायता गरिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब म वचनको सेवकाईतिर जान चाहन्छु। विशेष गरी एउटा विषयलाई आज म तपाईँहरूको माझमा चाहिँ बाँड्न चाहन्छु है। तपाईँहरूको ध्यान मतिर छ है। विशेष गरेर एउटा विषय म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। धेरैचोटि यो परीक्षा भन्ने शब्दलाई चाहिँ हामी कसरी लिन्छौँ भन्दाखेरि, जब हामीलाई दुःख पर्छ, समस्या पर्छ, आपत आउँछ, अनि हाम्रो जीवनमा चाहिँ परीक्षा आयो, प्रार्थना गरिदिनुहोस् भनेर हामी प्रार्थनाको विषय बाँड्छौँ हो। मैले ठिक भनेको छु है। तर परीक्षा चाहिँ दुःख, कष्ट, समस्या, आपत विपदमा मात्रै आउँदैन रहेछ। बुझ्नुभयो नि? धेरै धन सम्पत्ति भयो भने परीक्षा आउँछ, त्यो दुःख होइन। धेरै तपाईँ आत्मिक रूपमा धेरै वृद्धि हुनुभयो, आत्मिक उन्नति भयो तपाईँको भने त्यतिखेर पनि तपाईँलाई परीक्षा आइरहेको हुन्छ है। तपाईँले परीक्षालाई कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर परीक्षाले चाहिँ सधैँ तपाईँलाई लिइरहेको हुन्छ है। यो चाहिँ एउटा त्यो त सत्यको कुरा हो। तर धेरैचोटि हामी विचार गर्छौँ परीक्षा भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्ट एउटा एकदमै दुःख पर्दाखेरि, आपत आउँदाखेरि, विभिन्न व्यक्तिले विभिन्न भनाइहरू आफूलाई दिँदाखेरि होइन, विभिन्न खालको समस्याको कुराहरू, चुनौतीको कुराहरू हाम्रो जीवनमा आउँदाखेरि चाहिँ मलाई परीक्षा भयो भन्नुहुन्छ है। तर त्योभन्दा नि डरलाग्दो परीक्षा चाहिँ कतिखेर हुन्छ भन्दाखेरि, जब हामीमा चाहिँ धेरै आशिषको कुराहरू हुन्छ, धेरै आत्मिक उन्नतिको कुरा हुन्छ, आर्थिक उन्नतिको कुरा हुन्छ, भौतिक उन्नतिको कुरा हुन्छ, त्यतिखेर पनि हामीलाई एकदमै ठुल्ठुलो परीक्षाहरू भइरहेको हुन्छ। तर धेरैचोटि त्यतिखेर चाहिँ हामीले त्यो परीक्षालाई महसुस गर्न सकेको हुँदैनौँ र हामी चाहिँ कतिचोटि ढल्छौँ है। अहिलेसम्म मैले एकदमै कम सुनेको छु, सुनेकै छैन भन्दा नि मिल्छ है। म एकदमै आत्मिक रूपमा धेरै अगाडि बढिरहेको छु है, मेरो लागि परीक्षा आउन सक्छ, प्रार्थना गरिदिनुहोस् भन्ने मान्छे एकदम कम हुन्छ है। तर धेरैजना मान्छेले प्रार्थनाको विषयहरू बाँड्दाखेरि है, मलाई एकदमै धेरै समस्या भइरहेको छ, मलाई मेरो बुवाले यस्तो भनिरहेको छ, आमाले यस्तो भनिरहेको छ, मलाई यो भइरहेछ, त्यो भइरहेछ, मलाई घाँटी दुखिरहेछ, मलाई यो दुखिरहेछ, त्यो दुखिरहेछ, मलाई परीक्षा आइरहेछ, यस्तो खालको शब्दहरू चाहिँ हामी प्रयोग गर्छौँ। तर परीक्षा चाहिँ हरेक परिस्थितिमा, हर तरिकाले चाहिँ दुष्टले चाहिँ हाम्रो जीवनमा ल्याइरहेको हुन्छ है। जुनसुकै बेलामा पनि हामी चाहिँ, तपाईँ अनि म चाहिँ के भन्दाखेरि परीक्षामा पर्न सक्छौँ। तर आज परमेश्वरको वचनले के भन्छ है, त्यो कुराहरू चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है। यो समय म विशेष गरेर मेरो आदरणीय माइजू लीला माइजू हुनुहुन्छ यहाँ
उहाँले अनम्युट गर्नुहुनेछ र हामी सबैजनाको लागि यो वचनको लागि प्रार्थना गरिदिनुहुनेछ र हामी तत्पश्चात हामी अगाडि बढ्नेछौँ। अब के को लागि भन्नुभएको? वचनको लागि हो। हजुर हजुर प्रार्थना गर्नेछौँ। सबै समय विराजमान गर्नु परमेश्वर पिता, तपाईँको नाउँलाई म धन्यवाद दिन्छौँ। अनि आज प्रभु जुन वचन तपाईँले हाम्रो जीवनमा खोल्न चाहनु भएको छ, ती कुराहरू प्रभु हाम्रो जीवन तपाईँ परमेश्वरले पुरा गर्नुभएको होस्। हे प्रभु परमेश्वर पिता, तपाईँले सहायता दिनुहोस्। मान्छे तपाईँको अनम्युट गर्नुहोस् है। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हे पवित्र परमेश्वर पिता, आज जुन तपाईँले हामीलाई भोजन दिँदै हुनुहुन्छ प्रभु, त्यो भोजन खाइपी तपाईँको महिमा गर्नलाई योग्यको छोराछोरी बनाउनुहोस्। हे पवित्र परमेश्वर पिता, हाम्रो छोराले आज दिँदै हुनुहुन्छ हामीलाई आत्मिकी भोजन प्रभु, उहाँको ओठमुख जिब्रो भइकन तपाईँ बोल्नुहोस् र हामीलाई बुझ्ने शक्ति दिनुहोस् र बुझाउने शक्ति दिनुभएको होस्। प्रभुजी तपाईँलाई धन्यवाद। आज यस समयमा हामी सम्पूर्णको हृदय बुझ्नलाई त्यो शक्ति दिनुहोस् र बुझाउने शक्ति। सम्पूर्ण कुरा तपाईँको हातमा राखेर आशिष अनुग्रह माग्छु येशू प्रभुको नाममा, आमेन। आदरणीय माइजूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। वचनको लागि प्रार्थना गरिदिनु भयो। बाबुहरू के हुँदैछ त्यहाँ? यहाँ अनलाइनमा भएकोको लागि मात्र होइन नि सङ्गति त, यहाँको लागि पनि हो नि। तपाईँहरू पत्रकार हो क्या? ओके है, अब हामी अगाडि बढ्नेछौँ। हामी सबैजना परमेश्वरको वचनलाई हामी ध्यान दिनेछौँ। ओके, हामी सबैजनाले याकुब 1 अध्यायको 12 पदलाई हामी निकाल्नेछौँ। याकुब 1 अध्यायको 12 पद। ओके, हामी सबैजनासँग बाइबल छ अनि हामी सबैजनाले बाइबल पढ्नेछौँ, पल्टाउनेछौँ। अल्छी नगर्नु होला बाइबल पल्टाउनलाई है। यहाँ यसरी लेखिएको छ, म पाठ गर्नेछु। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। आमेन। किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई प्रतिज्ञा गर्नुभएको छ। आमेन। आज परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा प्रतिज्ञा गर्न चाहनु भएको रहेछ। के गर्न चाहनु भएको रहेछ? प्रतिज्ञा गर्न चाहनु भएको रहेछ। त्यो चाहिँ के भन्दाखेरि, जो मानिस चाहिँ आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले चाहिँ उहाँलाई प्रतिज्ञा गर्नेहरूलाई चाहिँ दिने इच्छा गर्नुभएको छ है। अनि आज हाम्रो जीवनमा नि विभिन्न किसिमका आपद विपदको कुराहरू आएको होला है। मैले भने आपद विपद चाहिँ हामीमा घटी कमी भएको बेला मात्र आउँदैन, हामीलाई प्रशस्त भएको बेलामा पनि आउँदो रहेछ। बुझ्नुभयो नि? तपाईँलाई अहिले मैले सोधेँ भने चाहिँ यहाँ कोही पनि छैन होला मलाई केही पनि कुराको समस्या छैन भन्ने व्यक्ति चाहिँ, तर हामी विभिन्न लेभलका छौँ है। विभिन्न लेभलका छौँ। हाम्रो आर्थिक आम्दानीहरू फरक फरक छ, हाम्रो परिवेशहरू फरक फरक छ, हाम्रो परिवारहरू एकदमै फरक फरक छ, हामी आफै पनि फरक फरक छौँ। तर हरेक जति फरक भए तापनि हामी सबैजनामा चाहिँ कुनै न कुनै किसिमको आपद विपदको कुराहरू चाहिँ आउँछ है। अनि त्यसलाई चाहिँ हामीले एउटा परीक्षा भनेर पनि भन्छौँ र बाइबलले त्यसलाई परीक्षाको एउटा संज्ञा पनि दिएको छ है। तर आज त्यो परीक्षाबाट विजय चाहिँ कसरी आउँछ, हामीले त्यो परीक्षालाई कुन किसिमले लिनुपर्छ भन्ने कुराहरूको विषयमा चाहिँ आज म तपाईँलाई केही कुराहरू बताउँछु। एक दुईवटा कुराहरू म तपाईँको माझमा गर्न चाहन्छु वचनमा जानुभन्दा अगाडि। खराब काम गर्ने मौका चाहिँ परीक्षा हो हामी भन्छौँ है। एउटा खराब काम गर्ने है एउटा कुरा चाहिँ के भन्दा एउटा परीक्षा हो भनेर भन्छ। तर परमेश्वरले चाहिँ त्यही परीक्षालाई चाहिँ असल कामको लागि प्रयोग गर्नुहुन्छ। आमेन। परीक्षालाई हामीले हेर्नुपर्ने कुरा है। धेरैचोटि हामी के भन्दाखेरि परीक्षाले चाहिँ हामीलाई खराब कुरातिर लगेर जान्छ भनेर हामी भन्छौँ है। तर त्यही परीक्षामा नै परमेश्वरले चाहिँ असल काम गरेको चाहिँ उहाँ चाहनुहुँदो रहेछ है। परीक्षा एउटै हो
तर हाम्रो जीवनबाट कुन काम भइरहेको छ आज हामीले विचार गर्नुपर्ने रहेछ है। कसैलाई चाहिँ पैसाको अभाव भएर कसैले चाहिँ चोर्न सिक्छ, तर त्यही पैसाको अभाव भएर कोही व्यक्तिले चाहिँ काम गर्न सिक्छ क्या। बुझ्नुभयो नि है? बुझ्यो चलनले है? जो व्यक्ति चाहिँ के भन्दाखेरि एउटा पैसाको अभाव छ, पैसाको अभाव भयो भने कतिजना मानिसले चाहिँ चोर्नलाई सिक्छ, कतिजनाले काम गर्नलाई, असल काम गर्नलाई सिक्छ। अनि कसैले चाहिँ के भन्दाखेरि गाली खाँदाखेरि चाहिँ कसैले बेसरी गाली खायो है, बेसरी गाली खाउँदा कोही व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि मुख लाउनलाई सिक्छ है, जवाब एकदमै छिटो दिनको लागि हैन, भुइँमै खस्नु नदिने जवाब चाहिँ एन्सर दिनु। कसैले त्यो कुरा सिकिरहेको हुन्छ भने कसैले चाहिँ नम्र भएर त्यो कुरालाई सहने र नम्रतापूर्वक एउटा जवाब दिने कुराहरू चाहिँ त्यो मान्छेले सिकिरहेको हुन्छ। एउटै हो समस्या चाहिँ है। अनि कतिजनाले चाहिँ धेरै दुःखले कमजोर बनाइरहेको हुन्छ, तर कतिजनाले चाहिँ त्यही दुःखले धेरै बलियो बनाइरहेको हुन्छ। आमेन। त्यही हो दुःख चाहिँ, तर मानिसमा हुने कुरा चाहिँ दुईटा हुँदो रहेछ। अनि कसैले चाहिँ नियमहरूलाई उल्लङ्घन गर्छ, कसैले चाहिँ नियमहरूलाई पालन गर्छ। एउटै हो नियम चाहिँ, बुझ्नुभयो नि? आज तपाईँ अनि मेरो लागि नियम एउटै हो, तर कतिजनाले चाहिँ त्यो कुरालाई उल्लङ्घन गर्छ है। रुल्स फर ब्रेक भन्छ नि होइन, अहिले त पुरा अहिलेको मोडर्न युगमा होइन, त्यो एउटा स्लोगन नै छ, नियम भनेको चाहिँ तोड्नुको लागि हो भनेर होइन। कतिजनाले त्यो किसिमले लिन्छ, कतिजनाले चाहिँ त्यो कुरालाई पालन गर्छ। यस कारणले गर्दाखेरि परीक्षा आउँदाखेरि चाहिँ यो कुरा नसोचौँ कि हामी चाहिँ अब खराब कुरातिर जाँदैछौँ, तर परमेश्वरले चाहिँ त्यो परीक्षाबाट चाहिँ हामीलाई असल बनाउन चाहनुहुन्छ। आमेन। त्यो कुरालाई हामीले विचार गर्नुपर्ने रहेछ है। हामीलाई नष्ट पार्ने शैतानको चाहिँ पहिलो हतियार चाहिँ परीक्षा हो भने हामीलाई असल मार्गतिर लाने परमेश्वरको चाहिँ त्यसमा योजना हुन्छ। आमेन। यस कारणले गर्दा हामीले परीक्षालाई त्यो दृष्टिकोणले हेर्नुपर्छ है। जब हामी पाप गर्नुको सट्टा जब परीक्षामा पढ्छौँ अनि पाप गर्नुको सट्टा असल कामहरू गर्न हामी थाल्छौँ भने चाहिँ हाम्रो चरित्रहरू चाहिँ निर्माण भइरहेको हुन्छ। परीक्षाले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ के गरिरहेको हुन्छ? चरित्रहरू निर्माण गर्ने काम गरिरहेको हुन्छ। जब हामी के गर्न छोड्छौँ? पाप गर्नु छोडेर असल कुरा गर्न थाल्छौँ परीक्षामा है। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो चरित्र एकैपटक विकास हुन सक्ने कुरा होइन यो है। ट्याक्क होइन एउटै रातमा एक चुटकीको भरमा चाहिँ हाम्रो चरित्र ठ्याक्कै चेन्ज हुँदैन कहिले पनि। तर हाम्रो जीवनमा दिन रात हरेक परिस्थितिमा चाहिँ आएको परीक्षाहरूबाट चाहिँ हाम्रो चरित्रहरू चाहिँ निर्माण भइरहेको हुन्छ र परमेश्वरको अथवा ख्रिस्टको रूप समान हुनुको लागि त्यही परीक्षाले नै हामीलाई चाहिँ मद्दत गरिरहेको हुन्छ है। तर धेरैचोटि परीक्षासँग चाहिँ हाम्रो कस्तो खालको कुरा हुन्छ भन्दाखेरि एकदमै परीक्षाले चाहिँ मलाई अन्धकारतिर लान्छ, त्यो किसिमको एउटा डर चाहिँ हामीले पालिरहेको हुन्छौँ है। संसारमा बाँचुन्जेलसम्म मानिसमा चाहिँ विभिन्न किसिमका परीक्षाहरू आउँछन्, तर याकुबको पुस्तकले अघि भने जस्तो है, जो व्यक्ति चाहिँ त्यो कुरामा स्थिर रहन्छ अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले है यस्तो आशिष दिनुहुन्छ, उहाँले जुन कुरा चाहिँ आफ्नो प्रतिज्ञा गरेको मानिसहरूलाई चाहिँ दिने उहाँले प्रतिज्ञा गर्नु भएको छ भनेर है। अनि आज हामीले हाम्रो जीवनमा आउने परीक्षालाई कुन किसिमले हेरिरहेको छौँ आज हामी विचार गरौँ है। वास्तवमा चाहिँ एउटा वास्तविक शान्ति चाहिँ जब परीक्षाबाट हामी विजयी हुन्छौँ नि, त्यसपछि चाहिँ हाम्रो जीवनमा हामी महसुस गरेका हुन्छौँ। बुझ्नुभयो नि? अरू कुराबाट भन्दा पनि। अनि परमेश्वरले चाहिँ हामीलाई एउटा असल प्रमाणित गर्नुको लागि पनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा परीक्षा ल्याइराख्नु भएको हुन्छ है। असल प्रमाणित गर्नुको लागि तपाईँले सुनिराख्नु भएको छ मेरो स्वर? यदि सुन्नु भएको छैन भने तपाईँले हात उठाइदिनु होला है। सुनेन भनेर अनम्युट गरेर बताउनु भयो नि हुन्छ है। एउटा उदाहरणको लागि म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। एउटा खराब हुने परीक्षामा कोही पनि कहिले पनि परेको छैन भने ऊ असल भएको कुरा कहिले पनि प्रमाणित गर्न सक्दैन। हामी सक्छौँ? सक्दैनौँ। यदि योसेफको जीवनमा चाहिँ पोथिफरको श्रीमतीले चाहिँ उसलाई समातेर व्यभिचार गर्नु नलगाएको भए योसेफको त्यो चरित्र चाहिँ त्यहाँ देखिँदैन थियो। ऊ चाहिँ त्यस्तो कुरामा पनि अलग रहँदो रहेछ भन्ने कुरा हामीले देख्दैन थियौँ होला है। देख्दैन थियो। तपाईँसँग केही पैसा छ, कोही एकदमै गरिब दुखी व्यक्ति छ हो, दिनुपर्ने तपाईँलाई लाग्यो, जब तपाईँले दिनुहुन्छ भने चाहिँ तपाईँको चरित्र त्यहाँ देखिन्छ। तर तपाईँले त्यहाँ दिनु भएन, मुठी खोल्नु भएन, तपाईँ हेरेर मात्रै बस्नु भयो भने तपाईँको अर्को खालको चरित्र त्यहाँ देखिन्छ है। परीक्षाले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि हाम्रो चरित्रलाई देखाउँछ क्या। हामीलाई असल बनाउने चिज पनि परीक्षा नै हो, मैले भन्नु खोजेको कुरा चाहिँ
बुझ्नुभयो नि? जब परीक्षा हाम्रो जीवनमा आउँछ, परीक्षा हाम्रो जीवन आइसके पश्चात चाहिँ के भन्दाखेरि हामी असल साबित हुन सक्छौं। जब कोही व्यक्ति चाहिँ एउटा बेइमान हुने परीक्षामा परेर विजयी हुन्छ नि, अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले इमानदार भन्नुहुन्छ। आमेन। तपाईँ बेइमान हुने परीक्षामै पर्नु भएको छैन भने तपाईँको इमानदारिता त्यहाँ देखिँदैन। बुझ्नुभयो नि? यसकारणले गर्दाखेरि परीक्षालाई हामीले एकदमै पोजिटिभ दृष्टिकोणले, एउटा एकदमै सकारात्मक दृष्टिकोणले हामी हेर्छौँ भने चाहिँ परीक्षाबाट जहिले पनि के भन्दाखेरि हाम्रो जीवन चाहिँ एउटा विजयतिर गएको हुन्छ। तर धेरैचोटि हामीले हाम्रो जीवनमा परीक्षालाई चाहिँ अलिकति खराब दृष्टिकोणले पनि हेर्छौँ है। अनि याकुबको पुस्तकमा एउटा पद पनि छ, अनि त्यो पदलाई पनि कतिचोटि चाहिँ हामीले अलिकति गलत किसिमले हेर्छौँ है। परीक्षा चाहिँ तिमीहरूलाई परमेश्वरबाट आउँदैन, शैतानबाट आउँछ भन्ने त्यहाँ लेखिएको छ है। अनि त्यो चाहिँ के भन्दाखेरि विशेष गरी त्यो परीक्षा चाहिँ अहिले हामीले कुरा गरिरहेको एउटा जाँचको कुरा, विश्वासको जाँचको कुरा, अनि यो परीक्षाको कुरा चाहिँ त्यो परीक्षा होइन है। त्यो परीक्षा चाहिँ अलिकति कस्तो खालको भन्दाखेरि एउटा खराब अभिलाषाबाट आउने किसिमको एउटा परीक्षाको कुराहरू चाहिँ त्यहाँ गरिएको छ। एउटा परीक्षाले कसरी काम गर्छ भन्ने कुरा हामीलाई एकदम राम्रोसँगले थाहा छ है। उत्पत्तिको पुस्तक हामी हेर्छौँ भने चाहिँ सबभन्दा सुरुमा परीक्षामा परेको व्यक्ति को हो तपाईँलाई थाहा छ? थाहा छ भने भन्नुहोस् त ल, को हो? हब्बा है। हब्बा चाहिँ त्यहाँ परीक्षामा परेको छ है। अनि सुरुवातको समयदेखि हामी हेर्छौँ भने चाहिँ कस्तो कुरा छ भन्दाखेरि परीक्षामा पार्नको लागि चाहिँ शैतानले एउटै खालको रणनीतिहरू चाहिँ अप्नाइरहेको छ र अहिलेसम्म पनि त्यही किसिमको रणनीतिहरू चाहिँ उसले अप्नाउँछ। अनि परीक्षामाथि हामी विजय हुनको लागि चाहिँ हामी परीक्षामा कसरी पढ्छौँ भन्ने कुरा पनि हामीलाई राम्रोसँगले थाहा हुनुपर्छ है। यसकारणले गर्दाखेरि हामी सबैजनाले पढ्नेछौँ, यसरी निकाल्नेछौँ। दोस्रो कोरिन्थी 2:11 हामी पल्टाउनेछौँ, हामी सबैजनाले पल्टाउनेछौँ। अनि म समीरलाई अनुरोध गर्न चाहन्छु, समीरले पढ्नुहुनेछ। दोस्रो कोरिन्थी 2:11। दोस्रो कोरिन्थी 2:11 है त। ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। आमेन है। ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ है। हामी अजान छैनौँ त्यसको युक्तिहरू के हो भन्ने कुरा चाहिँ। जब हब्बा परीक्षामा परेका थिए, अनि त्यो अदनको बगैँचाको स्टोरी हामीले हजारचोटि सुनिसकेका छौँ, र हब्बा चाहिँ कसरी परीक्षामा परे भन्ने कुरा एकदम राम्रोसँगले थाहा छ हामीलाई है। परमेश्वरले चाहिँ दुईवटा आज्ञा दिनुभएको थियो है, सबै कुराहरू खानु तर दुईटा रुखको फल चाहिँ नखानु भनेर उहाँले आज्ञा दिनुभएको थियो होइन। एउटा चाहिँ जीवनको रुखको फल, अनि अर्को चाहिँ सबै रुखको फल खानु तर एउटा रुखको फल नखानु भनेर भनेको थियो। तर दुईटा फल चाहिँ त्यहाँ थियो, एउटा जीवनको रुखको फल अनि एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल है। परमेश्वरले नखानु भनेको थियो है, तर त्यो फल चाहिँ हेर्दामै एकदमै जीवन पाउनुको लागि त्यही फल खानुपर्छ जस्तो चाहिँ उसले देखिरहेको थियो। एकदमै त्यो फल चाहिँ त्यस्तो थियो है। अनि त्यो उत्कट अभिलाषाको कारणले गर्दाखेरि र त्यसपछि जब दुष्ट र अनि हब्बा बीचमा कुराकानी भयो होइन, यो फल चाहिँ तिमीहरूलाई परमेश्वरले नखानु भनेको छ हो भन्दाखेरि उहाँले नखानु पनि भनेको छ, नछुनु पनि भनेको छ है। एउटा कमजोरी मानिसमा चाहिँ के भेटायो? परमेश्वरको वचनलाई चाहिँ त्यहाँ बढाएर उसले बताएको छ। अनि जब एउटा कमजोरी भेटाउने बित्तिकै अब दुष्टले चाहिँ परीक्षामा पार्नु सुरु गरिहाल्यो है। कसले भनेको यो नखानु भनेर होइन, यो खायो भने त झन् तिमीहरू परमेश्वर जस्तै हुन्छ है। जब दुष्टको कुरा त्यसरी सुने, झन् त्यो खाएपछि त झन् जीवन पाउँछ जस्तो उसलाई लाग्यो, र आफैले पनि खाएर आफ्नो श्रीमानलाई नै खुवाए। यसरी चाहिँ संसारको पहिलो मानिस चाहिँ के भयो? पापमा परे अथवा परीक्षाबाट जो चाहिँ के भयो? फेल भयो है। यो पहिल्यैदेखिको हामीलाई कुरा थाहा छ, त्यही भएको कारणले गर्दाखेरि नै पावलले बताएको छ है। किनकि त्यसका युक्ति भनेको शैतानको युक्तिको विषयमा हामी अजान छैनौँ भनेर बताउँछ। अनि शैतानले चाहिँ जहिले पनि 4 चरणमा हामीलाई चाहिँ परीक्षामा पार्छ। 4 चरणमा है। कति चरणमा? 4 चरणमा है। 4 चरणमा। त्यो 4 चरण के हो भन्दाखेरि पहिलो चरण चाहिँ शैतानले हाम्रो तीव्र लालसाको पहिचान गर्छ। बुझ्नुभयो? शैतानले सबभन्दा सुरुमा चाहिँ तपाईँ अनि मेरो चाहिँ एकदमै ठुलो इच्छा के हो है, तीव्र लालसा भनेको चाहिँ एकदमै यो कुरालाई, यो व्यक्तिलाई चाहिँ के कुरा मनपर्छ,
त्यो कुरालाई एकदमै उसले एनालाइसिस गर्छ, विचार गर्छ है। यसकारणले गर्दाखेरि तपाईँ अनि म, हामी सबैजना चाहिँ के भन्दाखेरि हाम्रो तीव्र लालसा के हो त्यो कुरा हामीले एकदमै विचार गर्नुपर्छ है। तीव्र लालसा के हो? धेरै हुन सक्छ मान्छेको तीव्र लालसाको कुरा है। कसैलाई सुन र चाँदीको तीव्र लालसा हुन्छ है, धन सम्पत्तिको है, कसैलाई टिभीको, कसैलाई मोबाइलको, कसैलाई गेमको है। विभिन्न खालको एउटा तीव्र लालसा मानिसमा हुन्छ। जस्तो सुकै खालको लालसाहरू हुन सक्छ, तर तीव्र लालसालाई चाहिँ पहिलो सुरुमा पहिचान गर्छ। अनि शैतानले नै हब्बाको चाहिँ के भन्दाखेरि तीव्र लालसालाई पहिचान गरेको थियो हैन है। आदममा त्यो थिएन होला सायद, तर हब्बाले चाहिँ दिनदिनै त्यो कुरा फल हेर्थ्यो होला र हेरेर चाहिँ जीवन पाउँथ्यो हैन। जुन कुरा नखानु भनेको त्यही कुरा चाहिँ उसले के भन्दाखेरि हेर्थ्यो है। यदि त्यो वास्तै नगर्ने हो भने सायद हब्बा त्यो फल भएको ठाउँमा पुग्दैन थियो होला है। तर हब्बा चाहिँ त्यो फल भएको ठाउँमा पुग्नु भनेको के भन्दाखेरि उसले चाहिँ त्यो कुरालाई हेरिराख्थ्यो। अनि शैतानले चाहिँ त्यो कुरालाई एनालाइसिस गर्यो है। यसको इच्छा चाहिँ यो रहेछ, अब म यसलाई चाहिँ यहाँ ढाल्न सक्छु भनिकन चाहिँ उसले विचार गर्यो है। पहिलो कुरा चाहिँ शैतानले चाहिँ हाम्रो तीव्र लालसालाई विचार गर्छ है। अनि धेरैचोटि के भन्दाखेरि परीक्षा चाहिँ हाम्रो परिस्थितिहरूबाट सिर्जना हुन्छ भनेर भन्छौँ, तर वास्तवमा चाहिँ परीक्षा चाहिँ हाम्रो तीव्र लालसाबाट नै सुरुवात हुँदो रहेछ है। हाम्रो इच्छा के हो, एकदमै हामीले चाहेको कुरा के हो, त्यो कुराबाट सुरुवात हुन्छ। कहिले पनि परिस्थितिले हामीलाई परीक्षामा ल्याउँदैन, तर हाम्रो आफ्नै भित्र भएको लालसाहरूले चाहिँ के गरिरहेको हुन्छ, हामीलाई परीक्षामा पारिरहेको हुन्छ। मर्को 7को 21 देखि 23 अमिर दाइले एकचोटि पढिदिनुहोस्। रेडी हुनुहुन्छ है तपाईँहरू? म तपाईँलाई आनन्दले पुरा मजाले सुनेर मात्रै बस्नु दिँदिनँ, फेरि काम पनि दिइहाल्छु म। यता पनि रेडी हुनु, यता पनि दिन्छु म। मर्को 7को 21 देखि 23। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, पर स्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। आमेन। आमेन है। यहाँ प्रष्टसँगले के लेखेको छ भन्दाखेरि 21 देखि है, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यो कुराहरू चाहिँ भित्रबाट सुरुमा निस्किँदो रहेछ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई चाहिँ अशुद्ध गर्छन्। एकदमै डरलाग्दो कुरा छ यहाँ चाहिँ है। परीक्षामा पढ्दाखेरि जहिले पनि यो भित्रबाट आएको यो तीव्र चाहना, तीव्र इच्छाको कारणले गर्दाखेरि मानिस चाहिँ परीक्षामा परिरहेको हुन्छ। यो कुरालाई हामीले पहिला बुझ्नुपर्छ है। अनि तपाईँ अनि म पनि विचार गरौँ कि हामी परीक्षामा पढ्नको लागि चाहिँ कस्तो कुराहरू छ हाम्रो जीवनमा, चाहिँ भित्री लालसाको कुराहरू के छ। यदि त्यो कुरा छ भने चाहिँ हामीले त्यसलाई पुरै ट्रान्सफर्म गरेर हामीले पवित्र आत्माको कुराहरू, परमेश्वरको कुराहरू, स्वर्गीय कुराहरूको तीव्र इच्छा राख्न थालौँ, अनि परमेश्वरले चाहिँ हाम्रो परीक्षाबाट हामीलाई विजय दिनुहुन्छ। आमेन। तर भित्रबाट आउने त्यो लोभका कुरा, लालचको कुरा, डाहाको कुरा, ईर्ष्याको कुरा, व्यभिचारको कुरा, विभिन्न खालको कुराहरू यदि हाम्रो तीव्र इच्छा छ भने त्यो कुरालाई चाहिँ हामीले मार्न सक्नुपर्छ। यदि त्यो कुरा यदि तपाईँ अनि मेरो जीवनमा छ भने शैतानले पहिलोचोटिमा नै हामीलाई ढाल्छ है। अब दोस्रो चरण चाहिँ के रहेछ भन्दाखेरि शैतानले चाहिँ हामीमा शङ्का हालिदिन्छ। के हालिदिन्छ? शङ्का। पहिलो सुरुमा हाम्रो तीव्र लालसालाई उसले बुझ्छ। दोस्रो कुरा चाहिँ हाम्रो जीवनमा भएको शङ्कालाई उसले हालिदिन्छ हाम्रो जीवनमा है। हिब्रू 3को 12 आकृतिले पढ्नुहोस्। फास्ट। हिब्रू 3को 12। भाइयो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। आमेन। थ्याङ्क यू। अघिलाई भाइ होस गर भनेको छ पहिलो सुरुमा है। होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वास हृदयले है। दुष्ट हृदयको अघि मैले कुरा गरेँ, त्यही जब भित्रबाट त्यो किसिमको एउटा तीव्र लालसाको हुन्छ नि, त्यही कुराले अर्को चाहिँ एउटा अविश्वासको कारणले गर्दाखेरि हामी चाहिँ एउटा शङ्कामा पर्छौँ धेरैचोटि है। परमेश्वरले देख्नुहुन्छ होला र प्रभुले क्षमा दिनुहुन्छ होला है, त्यस्तो खालको सोचहरू जब आउँछ नि होइन। अनि त्यो चाहिँ के भन्दा एउटा शङ्का, परमेश्वरको वचनप्रति नै के भन्दाखेरि हाम्रो शङ्का पैदा हुन्छ। अनि त्यसपछि चाहिँ के भन्दाखेरि हामी पापमा फस्न थाल्छौँ है।
एकदमै डरलाग्दो कुरा है। दोस्रो चरण है, शैतानले चाहिँ के गर्छ हाम्रो जीवनमा शङ्का हालिदिन्छ। अनि तेस्रो चरण चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ छल गर्छ है, र त्योले चाहिँ सत्य बोल्दैन कहिले पनि है। पुरा रूपमा त्यसले सत्य कुरा बोलेको हुँदैन, कतिचोटि झुटा पनि बोल्दैन, तर एकदमै अर्ध सत्यको कुरा है। तिमीले यो फल खाए हुन्छ है, तिमी मर्दैनौ भन्ने कुरा त सत्य नै हो नि त, होइन र? मर्थ्यो त हो, शारीरिक रूपमा मर्थ्यो, मर्दैन थियो, तर त्यहाँ चाहिँ आत्मिक मृत्युको कुरा गरेको थियो है। अनि शङ्का पनि यस्तो किसिमले हालिदियो कि हब्बालाई है, तिमी मर्दैन तर के हुन्छ, परमेश्वर जस्तै हुन्छ। जब त्यो हब्बाले खायो नि, खाएपछि तिमी मर्यौ त भनेपछि त झन् उसलाई के भयो, विश्वास भयो शैतानको कुरामा है। त्यसपछि उसले के गर्यो, आफ्नो सीमालाई लगेर खुवाए है। धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि शैतानले चाहिँ तेस्रो चरण शैतानको चाहिँ के भन्दाखेरि उसले चाहिँ छल गर्छ है। हामीले यस्तो किसिमले छल गर्छ। तपाईँ अनि मैले पनि, मैले नि मेरो जीवनमा गल्ती नै गरेको छैन, पाप नै गरेको छैन भन्नु मिल्दैन। मैले कतिचोटि चाहेर नचाहेर कतिचोटि गल्ती गरिरहेको हुन्छु, पाप गरिरहेको हुन्छु। जब पाप गर्छ नि, अनि पाप गरिसकेपछि पनि एउटा यस्तो समय हुन्छ जुन समयमा चाहिँ मैले ठिकै गरेँ कि क्या हो जस्तो पनि लाग्छ कतिचोटि है। तर फेरि कतिचोटि के भइरहेको हुन्छ भन्दाखेरि होइन म गलत छु। त्यो किसिमको एउटा जहिले पनि एउटा दोधारको कुराहरू, एउटा त्यसलाई चाहिँ शङ्का भन्छ, अविश्वास भन्छ, त्यो कुराहरू चाहिँ हाम्रो जीवन हालिरहेको हुन्छ है। अनि जब पुरा रूपमा तपाईँले चाहिँ के भन्दाखेरि आफूले पाप गरिसकेको महसुस हुन्छ, त्यसपछि के भन्दाखेरि शैतानले चाहिँ मलाई छल गर्यो भन्ने कुरा त्यसपछि थाहा हुन्छ है। अनि तेस्रो चरण चाहिँ उसले के हो भन्दाखेरि छलको कुरा हो भने चौथो चरण चाहिँ अनाज्ञाकारिता है। उसले चाहिँ अनाज्ञाकारिताको काम गर्नेछ त्यसपछि चाहिँ है। त्यसपछि झन् के भन्दाखेरि मानिसलाई चाहिँ अनाज्ञाकारी बनाउँदै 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 गएर हामीलाई चाहिँ एउटा एकदमै नरकमै अथवा मृत्यु समय नै पुर्याएर छाड्ने चाहिँ उसको उद्देश्य हुन्छ, उसको योजना हुन्छ है शैतानको चाहिँ। याकुब 1:14-15 मित्रले पढिदिनुहोस्। याकुब कति 1:14-15। के पछि आउँछ भन्ने हो? होइन थाहा छ यो ल ल ल सुनिरहेछ। हजुर सुनिरहेछ, एकदमै राम्रो सुनिन्छ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ है। आमेन नभन है, कन्ट्रोल गर्नु छ आमेनलाई। ओके, यहाँ के भनेछ भन्दाखेरि तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छन्, आफ्नै खराब इच्छाले परीक्षामा पर्छन्, र खराब इच्छाले गर्भधारण गरेपछि त्यसलाई तपाईँले जब ठाउँ दिनुहुन्छ त्यसलाई चाहिँ गर्भधारण भन्छ, गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। एकदमै डरलाग्दो कुरा। मान्छे परीक्षामा पर्ने चाहिँ यही हो, अरू केही पनि छैन। कारण चाहिँ हामीलाई एकदमै राम्रोसँगले थाहा छ, हब्बाको कहानीदेखि हामीलाई सबै कुरा थाहा छ शैतानले हाम्रो जीवनमा परीक्षा कसरी ल्याउँछ भन्ने कुरा चाहिँ है। चारवटा चरणको विषयमा हामीले सिक्यौँ, बुझ्यौँ। यो चाहिँ भर्खर थाहा भएको कुरा होइन, यो पहिलादेखि नै थाहा भएको कुरा हो। तर पनि बारम्बार हामी परीक्षामा पर्नु र बारम्बार पापमय स्वभावमा लाग्नुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि हामीमा भएका खराब इच्छालाई चाहिँ हामी के गर्न दिन्छौँ, गर्भधारण गर्न दिन्छौँ। अनि त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। तर त्यो परीक्षा, जुन परीक्षाले मृत्युसम्म पुर्याउने दुष्टको योजना हुन्छ नि, परमेश्वरले चाहिँ त्यसलाई चाहिँ एकदमै आत्मिक उन्नतिको लागि, प्रगतिको लागि, हाम्रो जीवनमा चाहिँ एकदमै असल कुराहरू ल्याउनको लागि, आशिष ल्याउनको लागि चाहिँ त्यो परीक्षा आउन दिनुभएको हुन्छ है। उहाँले आउन दिनुभएको हुन्छ। यस कारणले गर्दाखेरि परीक्षालाई राम्रोसँगले बुझ्नुपर्छ। अब दोस्रो कुरा म बताउँछु तपाईँलाई, एउटा परीक्षा कसरी आउँछ भन्ने कुरा। अब म दोस्रो कुरा बताउँछु, मेरो अन्तिम कुरा हो है। यो चाहिँ अन्तिम पोइन्ट्स हो। यो परीक्षाबाट विजय कसरी हुने भन्ने कुराहरू है। परीक्षा कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा भयो। जब हामीमा भएका कुइच्छाका कुरा, अभिलाषाका कुराहरू आउँछ नि है, त्यसलाई हामी पुरा ठाउँ दिन्छ भने चाहिँ हाम्रो जीवनमा परीक्षा आउँछ भने अब विजय कसरी हुने भन्ने कुरा अलिअलि मैले बताइसकेको छु, अझै म तपाईँलाई बताउँछु। परीक्षा जब हामीमा आउँछ नि है, शैतानले विभिन्न किसिमको धम्की पनि दिएको हुन्छ हामीलाई चाहिँ
है। तर शैतानको धम्कीदेखि चाहिँ हामी डराउनु आवश्यक छैन। पहिलो कोरिन्थी 10:13 रघुनाथ माओले पढिदिनुहोस्। पहिलो कोरिन्थी 10:13 रोमी पछि कोरिन्थी आउँछ। रोमी भन्दा अगाडि प्रेरित छ। अनम्युट गर्नुहोस्। हाम्रो इन्टरनेट पनि स्लो भन्छ। हाम्रो पनि स्लो कनेक्सन अनस्टेबल भनेर आइरहेछ। आवाज आएन त हजुरको? आवाज आएन। अनम्युट त अनम्युटै छ। आयो। खै मानिसलाई म्युट देखाएको छ फेरि। परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। है परमेश्वरले चाहिँ परीक्षाको विषयमा चाहिँ एकदम राम्रोसँगले सिकाउनु भएको छ। धेरैजनालाई पुरा याद पनि होला यो होइन। रकमा छ होला। अस्ति भर्खर हामीले जवान सङ्गतिमा नि कण्ठ गर्नलाई दिएको पद हो। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। धेरैचोटि हामीलाई लाग्छ यस्तो परीक्षा म त यसलाई खप्नै सक्दिनँ जस्तो लाग्न सक्छ। तर मानिसलाई आउने परीक्षा बाहेक अरू कुनै पनि परीक्षा चाहिँ मानिसलाई आउँदैन है। आउँदैन। कतिचोटि के लाग्छ भन्दाखेरि अरूलाई चाहिँ सानो परीक्षा आएको, आफूलाई चाहिँ ठुलो परीक्षा आएको देख्छ। जहिले पनि दुःख चाहिँ अरूको भन्दा आफ्नै धेरै हुन्छ। मान्छेको हेर्ने दृष्टिकोण नै त्यही हो। बुझ्नुभयो नि? धेर थोरै भन्ने कुरा हुँदैन। तर मान्छेले जहिले पनि महसुस गर्ने कुरा चाहिँ त्यही हो। दुःख चाहिँ मलाई धेर छ, सुख त्यसलाई धेर छ। जहिले पनि मान्छेको यो दृष्टिकोणले, मान्छेको यो समझले, मगजले के भन्नुहुन्छ, देख्ने कुरा चाहिँ जहिले पनि त्यस्तै हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ कति शक्तिशाली हुनुहुन्छ, तपाईँ कति खप्न सक्नुहुन्छ, त्यसको नाप गरेर तपाईँलाई दिनुहुन्छ है। जब तपाईँलाई ठुलो समस्या जस्तो लाग्छ भने चाहिँ तपाईँ विचार गर्नुहोस्, परमेश्वरमा चाहिँ म चाहिँ धेरै कुरा सहनु सक्ने रहेछ। परमेश्वरले चाहिँ मलाई त्यो योग्यको ठान्नु भएको रहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ। आमेन है। तर धेरैचोटि हामी त्यसरी विचार गर्दैनौँ है। मलाई मात्रै किन प्रभु यस्तो खालको परीक्षा, अरूलाई चाहिँ किन छैन, अरूलाई पनि दिनुहोस् न भन्ने खालको प्रार्थना गरेर हुन्छ धेरैचोटि हामी त। तर त्यस्तो प्रार्थना नगर्नुहोस् है। परमेश्वरले चाहिँ तपाईँको विश्वास अनुसारले अथवा तपाईँलाई चाहिँ अगाडि बढाउने हिसाब किताबले कत्रो चाहिन्छ यो व्यक्तिलाई परीक्षा मापन गरेर दिनुहुन्छ। बुझ्नुभयो नि? अयुबलाई यस्तो परीक्षा आफ्नो जीवनमा हामी सोच्छौँ हाम्रो जीवनमा त्यो कुरा नभएको भए त, अथवा हाम्रो जीवनमा त्यो अयुबको जस्तो परीक्षा भए त सायद हामी त सुरुमै हार्ट एट्याक भएर मर्थ्यो होला भन्ने हाम्रो सोच आउँछ है। तर अयुबलाई किन त्यत्रो ठुलो परीक्षा आयो भन्दाखेरि उसको विश्वास पनि त्यति नै ठुलो थियो र अझै उसलाई चाहिँ बढाउन चाहनुहुन्थ्यो परमेश्वरले। बुझ्नुभयो? यस कारणले गर्दाखेरि परीक्षा चाहिँ जहिले पनि हामीले सहनु सक्ने परीक्षा मात्र आउँछ है। र अन्तिममा एकदमै मजाको कुरा छ, परीक्षा सँगसँगै उहाँले एउटा उम्कने बाटो पनि दिनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि हामी परीक्षादेखि कहिले पनि डराउनु हुँदैन। परीक्षा आउने बित्तिकै हामीले के कुरा सोच्नुपर्छ भन्दाखेरि उम्किने बाटो के छ है, त्यो कुरालाई खोज्ने, परमेश्वरलाई खोज्ने, आत्मीय कुराहरू, स्वर्गीय कुराहरूको पछि लाग्ने, तर भित्रबाट आउने विभिन्न किसिमका लालसाका कुराहरूलाई तोड त्याग्ने, त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ है। अनि एउटा कुरा हामीले बुझ्नुपर्छ, परीक्षित हुनु भनेको चाहिँ पाप होइन। आमेन। परीक्षित हुनु भनेको चाहिँ पाप होइन। धेरैजना मान्छे के भन्दा परीक्षा पर्ने बित्तिकै मैले पाप गरेर पो आए कि क्या हो भन्ने खालको एउटा सोच पनि मान्छेलाई आउँछ। तर सबै परीक्षा त्यसरी आउँदैन। बुझ्नुभयो नि है। अब म किरण दाइ भट्टमा जान्छु। हिब्रू 4:15 कति भन्नुभयो? हिब्रू 4:15 याकु भन्दा अगाडि छ। 4:15 ओके।
हुन्छ। यहाँ यसरी लेखेको छ हिब्रू 4:15 किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। आमेन। आमेन। है हिब्रू 4:15 चाहिँ के भनिरहेको छ भन्दाखेरि किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न है, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। यो प्रधान पुजारी कसलाई भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? को हो भन्नुहोस् त? येशू ख्रीष्ट है। उहाँ पनि सबै कुरामा भनेछ, एउटा कुरामा भनेछ नि यहाँ है, उहाँ पनि सबै कुरामा के हुनुभयो? परीक्षित हुनुभयो है, र पनि उहाँ चाहिँ के हुनुभयो? पाप रहित हुनुभयो। आमेन। यीशु ख्रीष्टलाई हामी हेर्न सक्छौँ है। धेरैचोटि हामी भन्छौँ यीशु ख्रीष्टलाई पनि एउटा परीक्षा आएको थियो, जब उहाँ 40 दिनको उपवास बस्नुभयो, शैतानबाट परीक्षा आयो। तर यो वचनले चाहिँ के भन्छ भन्दाखेरि उहाँ एउटा मात्रै कुराबाट परीक्षित हुनुभएको होइन, उहाँ सबै कुराबाट चाहिँ परीक्षित हुनुभएको छ। बुझ्नुभयो नि? मान्छेले ढुङ्गाले हाने बेला पनि परीक्षित भएको छ, मान्छेले विभिन्न खालको कुराहरू भन्दा पनि परीक्षित भएको छ, रोगी बिमारीहरू चङ्गाइको लागि आउँदाखेरि पनि परीक्षित हुनुभएको छ है, मन्दिरमा जाँदाखेरि पनि परीक्षित हुनुभएको छ हो, के अरे गेत्सेमनीको बगैँचामा उहाँ प्रार्थनामा बस्नु हुँदाखेरि पनि परीक्षित हुनुभएको छ। तर हरेक कुरामा परीक्षित हुनुभए तापनि उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। आमेन। अनि आज तपाईँ अनि मेरो जीवन पनि त्यस्तै हुनुपर्छ। बुझ्नुभयो? जब हामी परीक्षित हुन्छौँ, परीक्षित हुनु भनेको चाहिँ पाप होइन, तर परीक्षामा परेर आफ्नो भित्र भएका एकदमै खराब लालसाहरूलाई गर्भधारण गर्नु चाहिँ के हो? पाप हो। बुझ्नुभयो नि? तर त्यो कुरामाथि विजय हुनु चाहिँ के भन्दाखेरि हाम्रो लागि एकदमै असल कुरा हो, र येशू ख्रीष्ट पनि विजय हुनु पर्यो, हामीले विजय हुनुपर्छ। आमेन है। बेला बेलामा शैतानले चाहिँ हामीलाई डगमगाउनको लागि खराब इच्छाहरू विचारहरू दिन्छ है, तर त्यो समयमा चाहिँ हामी सधैँ विजय हुनुको लागि चाहिँ हाम्रो एकदमै रेडी हुनुपर्छ। आमेन है। परीक्षा आउला र हामी रेडी होला भनेर त्यसरी सोच्ने, एकदमै रेडी हुने हामी हरेक परिस्थितिमा। तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, हरेक परिस्थितिमा चाहिँ ममा चाहिँ परीक्षा आउँछ, तर त्यो परीक्षामाथि चाहिँ म विजय हुनुपर्छ। आमेन। तपाईँको छरछिमेकीसँग कुरा गर्नुभयो भने नि त्यतिखेर पनि परीक्षामा परिरहेको हुन्छ। बुझ्नुभयो? पसलमा जाँदाखेरि पनि परीक्षामा परिरहेको हुन्छ है। अस्ति भर्खर हिजो राति होइन, त्यहाँ म माथि अफिसमा काम गरिरहेको थिएँ, रातिको टाइम थियो। अनि त्यसपछि तलतिर आयो, तलतिर चाहिँ 2-4 जना मान्छे गुनगुन गुनगुन गरेको, अनि अलिक ठुलो चरा आयो। अनि मैले तलतिर आएँ, अनि यसो हेरेको, मैले एकजना चिने दाइ रहेछ है, धेरै बेरसम्म मैले सुन्यो हेऱ्यो, अनि झगडा होला जस्तो भयो उहाँहरूको चाहिँ। त्यो पोट छक्का के खेल्नु भएको रहेछ, अनि हिसाब किताब नमिलेर भित्र पस्नु भएको रहेछ है। सायद अब अहिलेको यो परिस्थितिमा अलिकति बाहिर बसेर त्यसरी हल्खल्ला गऱ्यो भने अलिकति समस्या नै हुने भएर सायद भित्र पस्नु भएको होला उहाँहरू, थाहा छैन। तर अलिकति झगडा होला जस्तो भयो। अनि मैले चाहिँ के भन्दाखेरि दाइ के भयो भनेको, दाइको सट्टामा सबैजनाले रक्सी खाएको थियो, ओइ सुनेछ होइन, ओइ के भयो भनेर सुनेछ उहाँहरूले होइन। अन्त 2 जना मान्छेले त मलाई कुट्ला जस्तो गरेर ढुङ्गासुङ्गा उठाउनु थाले, के गर्नु थाले। म माथि नै बसिरहेको छु है, मैले भन्नु चाहिँ भनिरहेको छु होइन। अब उनीहरू हाम्रै ठाउँमा आएर हामीलाई नै के भन्दाखेरि ढुङ्गामुढा गर्न लागिरहेछ होइन, हाम्रै ठाउँमा हल्ला गरेर होइन। तर त्यस्तो परिस्थितिमा एउटा परीक्षा चाहिँ हाम्रो लागि पनि थियो है, हाम्रो लागि पनि थियो त्यो परीक्षाको कुरा चाहिँ है। तर उहाँहरू हाम्रै गाउँ टोल वरपरको मान्छे थियो, उहाँहरूमा कमी कमजोरी कुराहरू विभिन्न खालको कुरा होला, तर हामी तलतिर आयौँ होइन, हामीले त्यस्तो भनेका होइनौँ भनेर एकदमै नम्र किसिमले जवाब दियौँ। अनि सुरुमा त कुट्लै जस्तो गरेको थियो, अनि पछि एकदमै नरम हुनुभयो उहाँहरू पनि है, नरम हुनुभयो। अनि पछि उहाँहरू जानुभयो है। हरेक परिस्थितिमा चाहिँ हाम्रो जीवनमा परीक्षा आउँछ है, परीक्षा आउँछ है। एकचोटि त मलाई लागि पनि सकेको थियो होइन, पुलिस पो बोलाउनु पर्छ कि जस्तो पनि लागिसकेको थियो होइन त्यो मान्छे। अब मैले पुलिस बोलायो के राम्रो हुन्थ्यो त, हुँदैन थियो नि त। हाम्रो छरछिमेकीको मान्छेहरू रहेछ उहाँहरू होइन। झन् के भन्दाखेरि उनीहरूले तिमीहरू यत्रो हल्ला गर्छ, त्यो गर्छ, ह्यान गर्छ, त्यो रक्सी खाएको तालमा भनिरहेको थियो। तर के भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा ख्रीष्टको प्रेम चाहिँ हामीले कहिले पनि देखाउन सक्दैन थियौँ है। तर सबै कुरा एकदमै राम्रो भयो, पछि फर्केर जानुभयो, समस्याको समाधान भयो। उहाँहरूले नै हामीले राम्रोसँगले बुझ्नुभयो, रक्सी खाएको भए तापनि है। रक्सी खाएको मान्छेलाई बुझाउनु धेरै गाह्रो छ, तर पनि उनीहरूले बुझे त्यसपछि है। अनि हरेक अवस्थामा चाहिँ परीक्षामा हामी परिराखेको हुन्छ, तर हरेक परिस्थितिमा के भन्दाखेरि हामीलाई चाहिँ एकदमै तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँलाई अल्छी लागेको छैन नि? अल्छी लागिरहेछ भने तपाईँले विचार गर्नुहोस्, तपाईँ परीक्षामा पढ्दै हुनुहुन्छ, एकदमै रेडी हुनुहोस् है, एकदमै रेडी हुनुहोस्। बुझ्नुभयो? कसरी वचनहरू सुन्दाखेरि अल्छी लाग्छ है। अब प्राय म पनि त्यही भन्छु, अनि विभिन्न पास्टरहरूले पनि त्यस्तै भन्नुहुन्छ। तपाईँलाई वचन सुन्दा एकदमै अल्छी लागेको छ,
एक दुईवटा जोक्स भनिदिने हुन्थ्यो, अलिकति रमाइलो कुरा गरिदिने हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँसँग इन्टरनेट छ, ट्याक्क लिभ गर्नुहोस् अनि युट्युबमा मुन्द्रेको कमेडी क्लब हेर्नुहोस्, एकदमै त्यसले एन्टरटेन दिन्छ। तर वचनले चाहिँ एन्टरटेन नदिए पनि यसमा चाहिँ एउटा जीवन बगिरहेको हुन्छ। यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। आमेन। त्यही भएको कारणले गर्दा धेरैचोटि हामी वचनहरू सुन्ने क्रममा चाहिँ वचनलाई पनि एउटा एन्टरटेन खोजिरहेको हुन्छ क्या वचनबाट पनि, जसको कारणले गर्दाखेरि चाहिँ हामी कस्तो हुन्छ भन्दाखेरि विभिन्न व्यक्तिले त एकदमै राम्रोसँगले एकदमै जोक्सहरू सुनाउँदै विभिन्न खालको कुराहरू क्यारिकेचर गर्दै वचनहरू सुनाइरहेको हुन्छ, तर सबै वचन त्यसरी सुनाउनु मिल्दैन है। अनि त्यस्तै बानी परेको कारणले गर्दा हामीले जहिले पनि सबै व्यक्तिबाट चाहिँ एन्टरटेन खोजिरहेको हुन्छ। अनि एन्टरटेन खोज्नु भयो भने चाहिँ तपाईँले यो जुमको यो हाम्रो लिङ्कमा पाउनुहुन्न, तपाईँले अर्कै लिङ्क खोज्नुपर्छ है, त्यसमा चाहिँ तपाईँले एन्टरटेन पाउनुहुन्छ है। तर त्यो परीक्षामा त हामी विजय छौँ। आमेन। ओके, अब म अर्को कुरा गर्न चाहन्छु। एकदमै हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कुन समयमा हामी बढी परीक्षित हुन्छौँ त्यो समयमा झन् बढी हामी एउटा विजय हुनको लागि चाहिँ तयार हुनुपर्छ। धेरैचोटि हामी कुन समयमा परीक्षित हुन्छौँ त्यो कुरालाई हामीले खासै ध्यान नदिएको कारणले गर्दाखेरि हामी परीक्षामा परिराखेका हुन्छौँ है। पहिलो पत्रुस 5:8 भन्छ है, के भन्छ भन्दाखेरि सबिन भाइले भन्छ, त्यो चाहिँ के भन्छ है, पहिलो पत्रुस 5:8। टाइम सक्यो हो मेरो, सिधै लाग्यो। याकुब पछि पत्रुस आउँछ है, 5:8। सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालु भनी गर्जने सिंह जै खोजी हेर्छ है। एकदम डरलाग्दो कुरा यहाँ पनि है। तपाईँले आमेनलाई कन्ट्रोल गर्नु है एकछिन, यो दुष्टबाट आउने कुराहरू है। सचेत रहो, जागर हो, यसमा चाहिँ आमेन भन्नुपर्छ है। सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाऊ र खाइहालु भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ भने चाहिँ है, गर्जने सिंह जस्तै झम्टेर है। तपाईँले अहिलेसम्म देख्नु भएको छैन होला, मैले त अहिलेसम्म सिंह पनि लाइभमा देखेको छैन है। तर एउटा गर्जने सिंह कस्तो हुन्छ है, एकदमै भोकले बाउन्न भएर होइन अगाडि मान्छे देखिरहेको छ होइन, त्यो मान्छे त्यो सिंह कस्तो हुन्छ, एउटा कति आतुर हुन्छ। ऊ 1 सेकेन्डमा चाहिँ के भन्दाखेरि जम्प गरेर चाहिँ त्यो व्यक्तिलाई खाइहाल्छ अथवा कुनै पनि कुरालाई खाइहाल्छ। अनि दुष्ट चाहिँ त्यसरी नै बसिरहेको हुन्छ हाम्रो जीवनमा। हामी हेर्नु त मजाले हिँडिरहेको हुन्छौँ, सबै कुरा गरिरहेको हुन्छौँ, तर तपाईँ अनि मेरो नजर चाहिँ दुष्टले एकदमै धेरै राखिरहेको हुन्छ। यो कहाँ जान्छ, के गर्छ, के सोध्छ, के गर्छ, सबै कुरा उसले विचार गरिरहेको हुन्छ। अनि एउटा गर्जने सिंह जस्तो ऊ चाहिँ एकदमै रेडी भएर बस्छ। कुन बेला यसले आफ्नो व्यक्तिगत अभिलाषाको कुरा राख्छ त्यतिखेर चाहिँ म अब के गरेँ, यसलाई झम्टिहाल्नु, यसलाई म खाइहाल्नु भनेर चाहिँ के भन्दा ऊ एकदमै तयार भएर बस्छ है। तपाईँ बाइबल अध्ययनको लागि, प्रार्थनाको लागि, सङ्गतिको लागि के तयार हुनुहुन्छ, त्योभन्दा बढ्ता तयारी चाहिँ त्यो तपाईँलाई सिद्धाउनुको लागि तयारी भएर बसेको हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दा हामी एकदमै सचेत रहनुपर्छ, जागर रहनुपर्छ हरेक अवस्थामा। आमेन। हरेक अवस्थामा जागर है। जब सिम्सन बाटोमा हिँडिरहेको थियो, सिंहले यस्तरी झम्टेको थियो नि, सिम्सनले के गरेको थियो, च्याप्प समातेर 2 फ्याक परेर चाहिँ उसले के गरिदिएको थियो, फोडेर फालिदिएको थिए। आज सिम्सन जस्ता हामी तपाईँ अनि म हुनुपर्छ। जब दुष्टले हामीले झम्टिनु खोज्छ नि है, झम्टिसकेपछि देख्यो भने कहिले पनि बाँच्दैन, बुझ्नुभयो नि। तर झम्टिने भन्दा अगाडि नै जब त्यसलाई देख्छौँ नि, त्यसपछि त्यसलाई हामी के गर्न सक्छौँ, नाश गर्न सक्छौँ। तपाईँको हातले नाश गर्नु पर्दैन, तपाईँको प्रार्थनाले हो। तपाईँले परमेश्वरसँग कसरी प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरको कुन वचनहरूलाई प्रयोग गर्नुहुन्छ, तपाईँ कसरी जिउनुहुन्छ, त्यो कुराले तपाईँलाई फरक पार्छ है। यस कारणले गर्दाखेरि परीक्षा हाम्रो जीवनमा हरेक परिस्थितिमा जुनसुकै बेला नै आउन सक्छ। शैतान चाहिँ जहिले पनि गर्जने सिंह जस्तो रेडी भएर बसेको छ भने हामी पनि शैतानमाथि विजय हुनुको लागि त्योभन्दा बढ्ता एउटा जागर रहनुपर्ने, सचेत रहनुपर्ने कुरा हामीले बुझ्नुपर्छ है। अनि आफूले एकचोटि सोध्नुहोस्, म साह्रै परीक्षित हुने समय कुन हो, त्यो कुरा हामीले विचार गर्नुपर्छ है। हप्ताको कुन दिन है, शनिबार कि आइतबार कि सोमबार कि कुन बार हो म एकदमै बढी परीक्षामा पर्ने, हामीले विचार गर्नुपर्छ। एकचोटि तपाईँले आफूले विचार गर्नुहोस्, बुझ्नुभयो नि, कुन हप्ताको कुन बार म परीक्षित हुन्छु है। परीक्षित हुने समय चाहिँ के हो, बिहानको समय म परीक्षित हुन्छु कि, म दिउँसोको समयमा परीक्षित हुन्छु कि, रातिको समयमा हुन्छु कि, कस्तो कुन दिनमा चाहिँ तपाईँ परीक्षित हुनुहुन्छ है। दसैँ तिहार आएको बेला म परीक्षामा पर्छु कि धेरै होइन,
फागु पूर्णे आएको बेलामा म परीक्षामा पढ्छु कि कुन बेला पढ्छु म परीक्षामा, आफूले एनालाइसिस गर्नुपर्छ है। अनि त्यो समयको लागि चाहिँ एकदम हामी तयार हुनुपर्छ परीक्षामाथि विजय हुनको लागि। आमेन। अनि म प्राय कहाँ परीक्षित हुन्छु है, एउटा चाहिँ कुन दिन अथवा कुन समय, अर्को चाहिँ म कहाँ परीक्षित हुन्छु, घरमा परीक्षित हुन्छु कि म है, म छिमेकीको घरमा गयो भने चाहिँ म परीक्षामा पढ्छु कि, म होटेलमा गयो भने चाहिँ परीक्षामा पढ्छु कि के खाने के नखाने भन्ने विषयमा होइन, म बाथरुममा गयो भने म परीक्षामा पढ्छु कि, वा मैले चाहिँ मोबाइल चलाउँदा म परीक्षामा पढ्छु है। म परीक्षामा पढ्ने ठाउँ कुन चाहिँ हो हामीले एनालाइसिस गर्नुपर्छ है। मसँग को हुँदाखेरि चाहिँ म परीक्षामा पढ्छु त्यो कुरा नै हामीले विचार गर्नुपर्छ है। साथीभाइहरू हुँदाखेरि म परीक्षामा पढ्छु कि है, अथवा एकदम अपरिचित मान्छेहरू मसँग हुँदाखेरि म परीक्षामा पढ्छु, या म एक्लो हुँदाखेरि म परीक्षामा पढ्छु है। धेरैचोटि एक्लो अवस्थामा हुँदाखेरि नि कतिचोटि परीक्षामा परिरहेको हुन्छ हामी, म कस्तो अवस्थामा हुँदाखेरि म परीक्षामा पढ्छु त्यो कुरा नै हामीले विचार गर्नुपर्छ है। अनि कस्तो अवस्थामा अझ होइन, थाकेको बेलामा परीक्षा परिरहेको हुन्छ कतिचोटि, जब एकदमै थाकेको बेलामा हामी परीक्षा परिरहेको हुन्छौँ, कतिचोटि निराश हुँदा, कतिचोटि रिस उठ्दा, कतिचोटि सफल हुँदा, कतिचोटि आत्मिक उच्चतामा पुग्दाखेरि हरेक परिस्थितिमा चाहिँ हामी परीक्षामा परिरहेको हुन्छौँ। तर परीक्षा पर्ने ठाउँ चाहिँ तपाईँको लागि फरक हुन्छ, मेरो लागि फरक हुन्छ। मैले भने नि कसैलाई शनिबार परीक्षामा पर्छ है, सङ्गति जानु कि फिल्म हेर्न जानु होइन, पहिला अहिले त बन्द छ सबै कुरा होइन है, त्यस्तो खालको परीक्षा है। जब बुधबार बेलुका 6 बज्छ अनि त्यसपछि होइन म युट्युबमा भिडियो हेर्नु कि जवान सङ्गतिमा बस्छु, त्यो एउटा परीक्षा है। मङ्गलबार है, बुधबार पनि त्यसरी परीक्षामा परिरहेको हुन्छ 8 बजीतिर होइन है। के गरौँ म है, हरेक परिस्थितिमा चाहिँ हाम्रो जीवनमा परीक्षा आइरहेको हुन्छ है। तर त्यो परीक्षा आउने समय के हो, स्थान के हो, झन् त्यो बेलामा चाहिँ हामी त्यसलाई एनालाइसिस गरेर झन् हामी चाहिँ रेडी हुन आवश्यक छ। आमेन। अनि अब म एकदम अन्तिममा आइसकेको छु। परीक्षा अवश्य हुन्छ, यसलाई अघिबाटै विचार गर्न र सामना गर्न हामी सधैँ तयार हुनुपर्छ। मत्ती 26:41 भन्छ, जागर औ प्रार्थना गरेर परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर दुर्बल छ। आमेन। आत्मा चाहिँ तयार छ है, तर हाम्रो शरीर दुर्बल भएको कारणले गर्दाखेरि हामी चाहिँ के भन्दाखेरि सचेत रहनुपर्छ, जागर रहनुपर्छ है। अनि त्यसपछि एफिसी 4:27 पूजाले पढिदिनु हुनेछ। गलाती एफिसी छोटो छ। 4:27 यसरी लेखिएको छ, दियाबलसलाई मौका नदेऊ। आमेन। भन्नुहोस् एकचोटि आमेन। र दियाबलसलाई मौका नदेऊ है। कहिले पनि कुनै पनि समयमा चाहिँ दियाबलसलाई मौका नदिने। परीक्षा आउँछ, परीक्षा ल्याउँछ है, तर कुनै पनि समयमा दियाबलसलाई चाहिँ हामीले मौका दिनु हुँदैन। दियाबलसले कतिखेर मौका पाउँछ, जब हाम्रो तीव्र लालसाहरूलाई हामीले इच्छा गर्छौँ, त्यसलाई एउटा गर्व धारण गर्छ नि, त्यसपछि चाहिँ दियाबलसलाई हामीले मौका दिन्छौँ। मौका दिएपछि त्यसले मौका कहिले पनि छोड्दैन। तपाईँको जीवनमा धेरै व्यक्तिले धेरै कुराबाट मौका पाइराख्नु भयो होला, तपाईँले वास्तै गर्नुहुन्न, तर दुष्टले पाएको एउटा मौका हुन्छ नि, त्यसले कहिले पनि मिस गर्दैन। बुझ्नुभयो नि, कहिले पनि मिस गर्दैन त्यसले चाहिँ। एउटा मात्रै मौका पायो भने तपाईँको लाइफ नै सिज गरिदिन्छ त्यसले है। दुष्ट चाहिँ त्यस्तो किसिमले तयार भएर बसेको छ है। तर हामी चाहिँ सचेत रहनुपर्ने, जागर रहनुपर्ने कुरा। अनि अर्को चाहिँ के भन्दाखेरि बुद्धिमान साथ हामीले अब योजनाहरू पनि बनाउनु पर्छ है। बुद्धिमान साथ अब हामीले योजना पनि बनाउनु पर्छ। हितोपदेश 4:26-27 के भन्छ भन्दाखेरि, तैले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू एउटै मात्रै रोज जुन निश्चित छन्, दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराहरूबाट आफ्नो खुट्टा अलग राख। आमेन। जहिले पनि हामी चाहिँ के भन्दाखेरि है, परीक्षाबाट उम्किनुको लागि चाहिँ जहिले पनि हाम्रो जीवनलाई चाहिँ दाहिनेतिर पनि होइन, देब्रेतिर पनि होइन, तर हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा ब्यालेन्समा लानुपर्छ। आमेन है। एकदमै परमेश्वरसँग रहेर चाहिँ हामी के भन्दाखेरि गइराखेको हुनुपर्छ है। मैले धेरैचोटि प्रश्न पनि गरेको, धेरैचोटि शैतानले चाहिँ के भन्दाखेरि, त जुन ठाउँमा खडा छस् ठिक छ है, अब तँ स्वतन्त्र हुन चाहन्छस् भने तेरो दाहिनेतिर चाहिँ ठुलो समुद्र छ, तेरो देब्रेतिर चाहिँ ठुलो खाल्टो छ, कतैतिर हाम्फाल्छस् भने तपाईँ के भन्नुहुन्छ? मनोज, कतैतिर हाम्फाल्ने हो? सिद्धा जाने, सिद्धा है। धेरैचोटि चाहिँ के भन्दाखेरि
हाम्रो जीवनमा चाहिँ त्यस्तो हुँदैन। दुष्टले दुईटा अप्सन दिन्छ, त्यो दुईटै अप्सन गलत हुन्छ। आफू बसेको ठाउँ त ठिकै थियो नि त होइन, त्यो कुरालाई विचारै गर्नु छोडेर चाहिँ है जसलाई स्विमिङ गर्न आउँछ फुत्तै हाम हालिदिन्छ समुद्रतिर, जो मान्छेलाई रक क्लाइम्बिङ गर्न आउँछ होइन त्यो मान्छे फुत्तै खाल्डोतिर हाम फालिदिन्छ है। तर त्यो मान्छे समुद्रमा गएको मान्छे होस् चाहे खाल्डोमा गएको मान्छे होस्, फेरि त्यही ठाउँमा आउनलाई उसलाई 12 बजिरहेको हुन्छ है। एकदमै गाह्रो पर्ने कुरा त्यो चाहिँ है। दुष्टले जहिले पनि हामीलाई अप्सन दिन्छ, दुईटै अप्सन गलत हुन्छ है। तर हामीलाई चाहिँ दुईटा मात्रै जुन ठिक लाग्छ अनि त्यही अप्सन दिने बित्तिकै हाम्रो सोच चाहिँ के हुन्छ भन्दाखेरि अप्सन मध्ये एउटा न एउटा चाहिँ राम्रो हुन्छ भन्ने एउटा हाम्रो सोच आउँछ क्या जहिले पनि। बुझ्नुभयो नि, मैले अप्सन दियो भने बेटर के हो भने मात्रै सोध्छ के, तर कुन चाहिँ असल हो भन्ने कुरा चाहिँ होइन हामीलाई कसरी थाहा हुन्छ, कसरी अप्सनमै हुँदैन नि त होइन। अनि एकदमै त्यो कुराहरूदेखि चाहिँ हामी एकदमै सावधानी हुनुपर्छ है। कतिचोटि अप्सनभन्दा बाहिरको कुरा साँचो हुन्छ। बुझ्नुभयो नि, तपाईँको साँचो कुरा चाहिँ अप्सनदेखि नै लुगाइदिएको हुन्छ शैतानले चाहिँ, तर त्यो अप्सनभन्दा बाहिरको कुरालाई नै हामीले जान्नुपर्छ है। हितोपदेश 16:17 भन्छ इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ, जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ। आमेन। जसले आफ्नो बाटोको रखवाली गर्छ त्यो मान्छेले चाहिँ आफ्नो जीवनको रखवाली गर्छ है। अनि अन्तिममा चाहिँ के भन्दाखेरि सहायताको लागि परमेश्वरसँग चाहिँ प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रह 50:15 हाम्रो गुरुआमाले पढिदिनु हुनेछ चर्को स्वरमा। भजन सङ्ग्रह 50:15 र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन है। सङ्कष्टको समयमा चाहिँ सङ्कष्टको दिनमा चाहिँ मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। यो एकदमै शक्तिशाली कुरा, यो कुरालाई चाहिँ हामीले दाबी गर्नुपर्छ है। जब सङ्कष्टको समय आउँछ त्यो बेला परमेश्वरलाई हामी पुकार्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनबाट महिमा गर्नुहुन्छ है। यो कुरालाई हामीले एकदमै दाबी गरेर प्रार्थना गर्नुपर्छ आफ्नो जीवनमा है। र अन्तिममा म आउन चाहन्छु वचन खण्ड याकुबको 1:12 जुन हामीले सुरुमा पढेका थियौँ है। हामी सबैजनाले है म भन्छु अनि मलाई तपाईँले सँगसँगै दोहोऱ्याउनुहोस् है। यो एकदमै शक्तिशाली कुरा छ है। तपाईँहरू सबैजना रेडी हुनुहोस्। याकुब 1:12 म भन्छु अनि तपाईँले मलाई सँगसँगै तपाईँले दोहोऱ्याउनुहोस् है। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। परमेश्वरको वचनलाई म यहाँ राख्न चाहन्छु अब है। र अन्तिममा म तपाईँलाई एउटै कुराको उत्साह दिन चाहन्छु। अहिले हाम्रो लागि विभिन्न खालको परिस्थिति होला है, विभिन्न खालको कुराहरू हाम्रो जीवनमा हामीले महसुस गरिराखेको होला, विभिन्न किसिमको चुनौतीको कुराहरू हामीले भोगिराखेको होला। तर जो व्यक्ति चाहिँ आपद विपदमा पनि स्थिर रहन्छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले एउटा यस्तो मुकुट तयार पारिराख्नु भएको हुन्छ जुन कुरा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको मानिसहरूलाई दिनको लागि चाहिँ एकदमै उहाँले तयार गरिराख्नु भएको छ। अनि आज तपाईँ अनि म चाहिँ त्यो प्रतिज्ञा गरिएको व्यक्ति हुन चाहन्छौँ या चाहँदैनौँ? चाहन्छौँ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज म त्यही उत्साह तपाईँलाई म दिन चाहन्छु। परीक्षा हरेक पावरले आउँछ, समस्या भएको बेला मात्रै नै आउँदैन, जुनसुकै बेला पनि परीक्षामा परिरहेको हुन्छ मान्छे। प्रशस्ततामा पनि विभिन्न किसिमको परीक्षा आइरहेको हुन्छ। कति परीक्षाहरू त अभावमा आएको परीक्षाले हामीलाई बरु जिउन सिकाइरहेको हुन्छ भने कतिचोटि प्रशस्ततामा आएको परीक्षाले त हामीलाई एकदमै तलतिर लानु खोजिरहेको हुन्छ। तर हरेक परिस्थितिमा दुष्टबाट आउने परीक्षादेखि चाहिँ हामी सतर्क हुनुपर्छ, जागर रहनुपर्छ है। परमेश्वरसँग प्रार्थना गर्ने र स्वर्गीय कुराहरूको इच्छा गर्ने, तर आफ्नो भित्र भएको जति पनि एकदमै भित्रबाट आउने त्यो अभिलाषाका कुराहरू छ, त्यो अभिलाषाको कुराहरूलाई चाहिँ हामीले छोड्ने र स्वर्गीय कुराहरूलाई हामीले धारण गर्ने, त्यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। आमेन। हुन्छ, हामी यसरी प्रार्थना गर्नेछौँ। अनि तपाईँ आफै पनि विभिन्न किसिमको परीक्षामा परिराख्नु भएको छ भने तपाईँ आफैले प्रार्थना गर्नुहोस् आफ्नो लागि, प्रभु तपाईँले चाहिँ मलाई अब विजय पार्नु भएको छ भनिकन घोषणा गर्नुहोस् है। र परमेश्वरमा रहेर चाहिँ म त्यो प्रतिज्ञा गरेको मानिस, त्यो मुकुट पाउने व्यक्ति चाहिँ म बन्न सकौँ, याकुबको पुस्तकले भनेको जस्तै है। त्यसरी हामी प्रार्थना गर्नेछौँ। अनि मैले वर्शिपमा पनि है भजन सङ्ग्रह 121 पढेको थिएँ होइन। अनि त्यहाँ के भनेको छ, त्यहाँ मजाले दाउदले के भनेको छ यात्राको गीतमा है, पर्वतहरूतिर मेरो आँखा उचाल्छु अनि मेरो गुहार कहाँबाट आउँछ? परम प्रभु परमेश्वरबाट नै मेरो गुहार आउँछ है।
हाम्रो जीवनमा जति पनि समस्या आउँछ, सतावट आउँछ, विभिन्न किसिमको परीक्षाहरूको कुरा आउँछ, तपाईँ आँखा उठाएर हेर्नुहोस्, अरू कहीँबाट पनि त्यसको सहायता आउनेवाला छैन, तर परमप्रभु परमेश्वरकै पर्वतबाट चाहिँ त्यो कुराहरू आउँछ। आमेन है। हुन्छ, प्रार्थना गर्नेछ हामी। धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद, यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ। अनि आज हामीले यो सुनेको वचनमा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सहायता दिनुहोस्। प्रभु म प्रार्थना गर्न चाहन्छु यसरी हामी प्रत्येकलाई तपाईँ परमेश्वरको आशिष दिनुहोस्, सहायता दिनुहोस्। अनि प्रभु म प्रार्थना गर्न चाहन्छु, हाम्रो जीवनमा हरेक परीक्षामा, हरेक परिस्थितिमा परीक्षाहरू आउने गर्छन्, हाम्रो व्यक्तिगत अभिलाषाहरूबाट आउने गर्छन्। परमेश्वर पिता, साँच्चै परमेश्वर पिता, सबै कुरादेखि हामीलाई सतर्क हुनको निम्ति तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुहोस्। प्रभु सधैँ हामी तपाईमा रहेर, तपाईँको नजिक रहेर परीक्षामाथि विजयी हुने व्यक्ति तपाईँ परमेश्वरले बनाउनुहोस्। प्रभु परीक्षामा फसेर आफ्नो कुही इच्छाहरूलाई गर्भधारण गर्नु दिएर मृत्युमा पुग्ने मानिस होइन, तर हाम्रो जीवनलाई प्रभु साँच्चै तपाईँले विजय बनाउनु भएको छ। त्यो विजयीको जीवन जिउनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता दिनुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। र प्रभु हामीले सुनेका यी वचनहरूमा तपाईँ परमेश्वरमा हामी एकदमै गम्भीरतापूर्वक यो वचनलाई पालन गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता दिनुभएको होस्। प्रार्थना गर्छु, बिन्ती चढाउँछु, आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि यो वचनको समय म यहाँ राख्न चाहन्छु र बाँकी समय म फेरि पनि आदरणीय गुरुबालाई दिन चाहन्छु। अनि हामी अन्तिम प्रार्थना, आशिषको प्रार्थनाहरू, विषयगत प्रार्थनाहरू हामी गर्नेछौँ। हुन्छ, अहिलेको लागि म तपाईँहरूको माझबाट अलिकति ओझेल बस्न चाहन्छु। सबैजनालाई जय मसीह। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यहाँ सबैलाई फेरि पनि जय मसीह। कतिजना